ल गाइज हेर्न सक्नुहुन्छ हामीसँग फेरि पनि 4x4 को monster जीप आइपुगेको छ। आज चाहिँ हामी यसलाई अनबक्सिङ गर्न गइरहेका छौं। 4x4 को हैन हामीमा यो चाहिँ जीप है एकदमै खतरनाक अफरोडको लागि चाहिँ एकदमै खतरनाक यो जीप आइपुगेको छ। अब हामी चाहिँ अनबक्सिङ गरौँ ढिलो नगरिकन यसलाई हैन। हेर्न सक्नुहुन्छ यस्तो बवाल लुकमा बवाल डिजाइनमा छ यसको है। अब यो चाहिँ अब खोल्दाखेरि त झन् अझै बवालै होला जस्तो लागिरहेको मलाई। अब हामी चाहिँ यसलाई खोलौँ अनबक्सिङ गरौँ। यो कताबाट अनबक्सिङ हुन्छ हैन, अनबक्सिङ हुँदा पनि यसो एकदम खतरनाकै प्याकिङ रहेछ जस्तो लाग्यो मलाई यसको। अब चाहिँ हामी यसलाई अनबक्सिङ गरौँ लगाएर। यसको प्याकिङ पनि बडा डेन्जर छ गाइस। अब हामी निकालौँ यसलाई गाइस। यो चाहिँ हाम्रो जीप अनबक्सिङ भइसकेको छ। यो चाहिँ हाम्रो सायद डिफेन्डरको लागि होला। यो हाम्रो चाहिँ गाडीको लागि चाहिँ अब कता कता सेफ्टी राख्नको लागि सेफ्टी लगाउनको लागि चाहिँ यो दिएको छ जस्तो लाग्यो मलाई। यो पनि म देखाउँदैछु हजुरहरूलाई। यो चाहिँ हाम्रो गाडीमा लगाउनको लागि सायद यो खै के हो थाहा भएन। यो चाहिँ अनि पछि म देखाउँछु तपाईँलाई। यो चाहिँ हाम्रो गाडीहरुमा लगाउनलाई दिएको जस्तो लाग्यो मलाई हैन। त्यसपछि हाम्रो चाहिँ यो चार्जर छ। त्यसपछि हाम्रो चाहिँ सायद यो चाहिँ हाम्रो रिमोटको लागि हो है। यो रिमोटको लागि छ। सो गाइस ढिला नगरिकन चाहिँ हामी अनबक्सिङ गरौँ। त्यसपछि हाम्रो अफरोडको लागि आयो गाइस। हाम्रो अफरोडको लागि अफरोडको राजा मोन्स्टर जीप आइपुग्यो गाइस। हेर्न सक्नुहुन्छ। Oh my god. Oh my god. Oh my god. Wow. What a jeep. Oh my god. फोटो मोन्स्टर जीप चाहिँ हामीसँग अवेलेबल भइसकेको छ गाइस। हेर्नुहोस् है। अब चाहिँ हाम्रो भिडियोलाई चार चाँद लगाउनको लागि चाहिँ यो मोन्स्टर जीप हामीसँग अवेलेबल भइसकेको छ। यो चाहिँ हाम्रो रिमोट हो यसको है। यो चाहिँ हाम्रो रिमोट। सो यो चाहिँ हाम्रो एक्स्ट्रा टायर पनि दिएको छ। कहिलेकाहीँ यसो टायर पङ्चर भयो भने चाहिँ टायर फेर्नु भनेर टायर पनि दिएको छ है हाम्रो यो मोन्स्टर जीपमा। अब चाहिँ हामी यो फर्महरू पनि दिएको छ। फर्म चाहिँ हामीलाई आवश्यक छैन। सो अब हामी चाहिँ यो हाम्रो डिफेन्डरमा यो डिफेन्डरको हेडलाइटको लागि चाहिँ यो लाइट पनि दिएको छ, लाइट कभर हैन। अनि त्यसपछि हाम्रो सायद